नमस्कार आदरणीय दर्शक वृन्दहरू, पोखरा न्युज 24 युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। विभिन्न नेपाली क्रिकेटका र सम्पूर्ण क्रिकेटका ताजा न्युज अपडेटको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आज मैले तपाईँलाई जानकारी दिँदैछु सिङ्गापुरमा हुने आइसिसी T20 विश्वकपको एसिया छनौटको खेल तालिका सार्वजनिक भएको छ र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले निकालेको एसिया छनौट तालिका अनुसार खेल जुलाई 22 28 गतेसम्म हुनेछ र यसमा नेपालले कुन कुन देशसँग कहिले खेल खेल्दैछ यसको बारेमा पुरा मैले जानकारी दिनेछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र तपाईँलाई यस भिडियो मनपर्छ भने नेपाली क्रिकेट प्रेमी हुनुहुन्छ र नेपाली क्रिकेटलाई मनदेखि नै माया गर्नुहुन्छ भने एक सब्स्क्राइब र लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला। सिङ्गापुरमा हुने आइसिसी T20 विश्वकपको एसिया छनौटको खेल तालिका सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले निकालेको एसिया छनौट तालिका अनुसार खेल यही 2019 जुलाई 22 28 तारिकसम्म आयोजना हुने भएको छ। सन् 2020 हुने T20 विश्वकपका लागि नेपालले एसिया छनौटमा आफ्नो पहिलो खेल कतारसँग खेल्दैछ। कतारसँग 23 जुलाईमा खेल्नेछ। त्यस्तै दोस्रो खेलमा मलेसियासँग 24 जुलाईमा खेल्नेछ भने 27 जुलाईमा कुवेत र 28 जुलाईमा सिङ्गापुरसँग खेल्दैछ। उक्त एसिया छनौटबाट शीर्ष दुई टोलीले विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनेछन्। ग्लोबल छनौट भने अक्टोबर 11 नोभेम्बर 3 युएमा आयोजना हुनेछ। एसिया छनौटमा युए भने आयोजकको रूपमा स्वतः ग्लोबल छनौटको लागि स्थान बनाइसकेको छ। युएमा 2019 अक्टोबरदेखि नोभेम्बरसम्म हुने ग्लोबल छनौटमा 14 टिमको सहभागिता रहनेछ। आइसिसीको विश्व वरियतामा 11 16 स्थानसम्म पर्ने टिमले स्वतः घटुवा भएर विश्वकपका लागि ग्लोबल छनौट खेल्नुपर्नेछ। आइसिसीको वरियताबाट घटुवा हुँदै ग्लोबल छनौट खेल्ने टिममा स्कटल्यान्ड, जिम्बाब्वे, नेदरल्यान्ड्स, ओमन, हङकङ र आयरल्यान्ड रहेका छन्। यी 6 टिमले विश्वकपका लागि विभिन्न महादेशबाट छनौट भएर आएका टिमसँग प्रतिस्पर्धा गर्नेछ। एसिया, अमेरिका र अफ्रिकाबाट समान दुई दुई टिम विश्वकप ग्लोबल छनौटमा स्थान बनाउनेछन्। त्यस्तै इस्ट एसिया, प्यासिफिक र युरोपबाट समान एक एक टिमले विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनेछन्। यसरी विभिन्न महादेशबाट छनौट भएर आएका 8 राष्ट्र र आइसिसीको वरियताबाट घटुवा भएका 6 राष्ट्र गरी 14 राष्ट्रले विश्वकप प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछन्। यो छनौटबाट शीर्ष 6 टिमले 2020 विश्वकप खेल्नेछन्। अवश्य पनि ग्लोबल क्वालिफायरमा नेपाल पुग्न सक्नेछ, हामी यही आशा गरेका छौँ र ग्लोबल क्वालिफायरबाट पनि शीर्ष 6 पर्न सके अवश्य पनि 2020 हुने T20 विश्वकपमा नेपालले खेल्न पाउनेछ। समग्रमा भन्नुपर्दा अबको यात्रा सिङ्गापुरमा हुने आइसिसी T20 विश्वकप एसिया छनौटमा नेपाल बलियो टिम नै मानिएको छ। अवश्य पनि त्यसमध्येबाट शीर्ष 2 आउन सके ग्लोबल छनौटको लागि प्रवेश गर्नेछ। ग्लोबल छनौटमा विभिन्न महादेशबाट आएका 14 टिम मध्ये फेरि शीर्ष 6 पर्न सके अवश्य पनि नेपालले विश्वकप यात्रा तय गर्नेछ। शुभकामना छ नेपाली टिमलाई, नेपाली क्रिकेट टिमलाई विशेष त, र राम्रो प्रदर्शन गर्न सकुन् र हामीले 2020 वर्ल्ड कप खेलेको हेर्ने सपना छ सम्पूर्ण नेपालीको, सम्पूर्ण नेपाली समर्थकको र सम्पूर्ण नेपाली क्रिकेट प्रेमीहरूको, र यो सपना पुरा गर्नेछ नेपाली क्रिकेट टिमले। हार्दिक बधाईसँगै सफलताको शुभकामना र विभिन्न चरणहरू पार गर्दै 2020 वर्ल्ड कप नेपाल खेल्नेछ भनेर हामी आशा गरेका छौँ। कृपया तपाईँ पनि कमेन्ट गर्नुहोला, तपाईँको कमेन्ट के छ र नेपाली टिमलाई शुभकामना पनि दिनुहोला र हाम्रो युट्युब च्यानललाई फलो गर्दै गर्नुहोला। हामीले यसका बारेमा सम्पूर्ण जानकारीहरू तपाईँहरू समक्ष अपलोड गर्ने नै छौँ।